केमिकल प्रपर्टिजको न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हैन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हेलोएरिनमा डिफिकल्ट हुन्छ भनेर पढ्यौं कारण के हो पार्शियल डबल बोन्ड त्यसपछि अर्को पोलारिटी अफ CX बोन्ड त्यसपछि अर्को हाइब्रिडाइजेसन भनेर पढ्यौं है त्यसपछि अर्को पढ्यौं हामीले 21 KOH NaOH सँग हैन हाई टेम्परेचर प्रेसर चाहिन्छ बीचमा हाम्रो इन्टरमिडिएट बन्छ सोडियम फिनोक्साइड त्यसपछि फेरि एसिडिफिकेसन गरेपछि फिनोल बन्छ भनेर हामीले पढ्यौं अर्को पढ्यौं एक्वेस NH3 यसमा पनि हाई टेम्परेचर प्रेसर त्यसपछि क्याटलिस्ट पनि चाहियो भन्ने छ हैन अनि त्यसपछि हामीले पढ्यौं किप्रोसाइनाइड सँग रियाक्सन जहाँबाट हामीले फर्दर के बनाउन पाउने त पार्शियल हाइड्रोलाइसिस गर्यो भने तिम्रो बेन्जामाइड जसमा अल्कोहलिक यो H2O2 पनि युज गर्न सकिन्छ भनेछ हैन त्यस्तै गरी यो साइनाइड भयो साइनाइडबाट कम्प्लिट गर्यो भने बेन्जोइक एसिड बनेको छ त्यस्तै गरी रिडक्सन गर्यो भने बेन्जोलामाइड बन्छ भनेर हामीले पढ्यौं ओके अब यहाँ हामीले अर्को पढ्नु पर्ने के हो भनेपछि अर्को रियाक्सन छ रियाक्सन विथ सोडा अमाइड भन्छ है या सोडियम अमाइडलाई हामीले सर्टकटमा सोडा अमाइड भनेर लेख्नु पर्ने ओके और पोटासियम अमाइड भनेको छ KNH2 यसमा के छ सिम्पल इन द प्रेजेन्स अफ एमोनिया है एनिलिन बनाउँछ सेम अगाडि जस्तो क्वेशन यो उ हो जस्तै लिक्विड एमोनिया हुनु पर्यो सोडियम अमाइड या सोडा अमाइड हैन यसले चाहिँ एनिलिन दिन्छ भनेछ यसको बाइ प्रोडक्ट चाहिँ NaCl बन्छ भनेर तिमीहरुलाई पछि सोधिरा हुन्छ यो क्वेशन हैन कन्भर्जनमा पनि त्यसले युज गर्न सकिन्छ यो अनि अर्को हामीसँग छ रिएक्सन विथ मेटल्स भन्छ मेटल भन्ने बित्तिकै कि सोडियम हुनु पर्यो कि म्याग्नेसियम हुनु पर्यो हैन अब यिनीहरुमा सँग जस्तै अब यो हेलोएरिन हेलो अल्केनले चाहिँ तिम्रो सोडियम सँग गर्ने बित्तिकै उर्ज रिएक्सन दिन्थ्यो है तर यहाँ हेलोएरिनले सोडियम सँग रिएक्सन दिँदा के दिन्छ भनेपछि यसमा नाम अलिकति फरक छ है सोडियम सँग रिएक्सन हुँदाखेरि एउटा नाम त्यसको नाम के छ भने चाहिँ फिटिक रिएक्सन जस्तै हाम्रो हेलो अल्केन र सोडियम इन द प्रेजेन्स अफ ड्राई इथर भएको भए त्यसलाई वुज रिएक्सन भन्थ्यो तर यहाँ हेलोएरिन छ के हेलो अल्केनको सट्टा त्यसैले यसलाई फिटिक रिएक्सन भन्छ व्हेन हेलोएरिन इज हिटेड विथ सोडियम इन द प्रेजेन्स अफ ड्राई इथर हो डाइफिनाइल या यसलाई हामीले बाइफिनाइल पनि भन्न मिल्छ इज फर्मड भनेको छ दिस रिएक्सन इज कल्ड फिटिक रिएक्सन भन्छ फिटिङ हैन है फिटिक यान छैन त्यहाँ भनेको यो क्लोरो हेलोएरिन भयो दुईटा हेलोएरिन बीचमा सोडियम सेम हेलो अल्किनको जस्तो प्रोसेस मात्र यहाँ हेलोएरिन लेख्ने हो अब ड्राई इथर गर्ने बित्तिकै NaCl तिम्रो बाइ प्रोडक्टमा गयो मैले यहाँ माइनस गरेर देखाइदिए अब दुईटा फिनाइल ग्रुप के हुन्छ त जोइन हुन्छ है यो डम्बल शेपको जस्तो हुन्छ या चस्मा भन यसलाई हैन यसलाई भन्छ डाइफिनाइल या बाइफिनाइल है भेरी इम्पोर्टेन्ट भेरी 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 इम्पोर्टेन्ट ठीक छ तिमीलाई अब अर्को छ फेरि यसमा उर्ज फिटिक रिएक्सन तिमीले उर्ज रिएक्सन पनि पढ्यौ फिटिक रिएक्सन पढ्यौ अब उर्ज फिटिक रिएक्सन पनि हुँदो रहेछ के होला त यसमा तिम्रो यसो भन त टोलुइन बनाउँछ टोलुइन भेरी गुड अब यसमा के छ भनेपछि हामीलाई उर्ज भनेको हेलो अल्केन हो हैन फिटिक भनेको हेलोएरिन हो केको प्रेजेन्समा त सोडियम ड्राई इथर अरु त सबै सेम छ अब नामबाट थाहा हुन्छ हाम्रो उर्ज रिएक्सन र फिटिक रिएक्सनको कम्बो हो के हो त्यसैले गर्दाखेरि तिमीलाई यहाँ हेलोएरिन र यतातिर चाहिँ हेलो अल्केन युज गर्नु पर्यो अब हेलो अल्केन गरेपछि त अल्काइल ग्रुप हुन्छ CH3 हैन CH3 जे युज गर्छ त्यही आउँछ हेलो के आउँछ त यो तिम्रो अल्काइल अल्काइल बेन्जिन भन्ने प्रोडक्ट आउँछ अरु के आउने यहाँ हेरै When heloerin and haloalkane is heated with sodium in the presence of dry ether, alkyl benzene is formed. तिमीले यहाँ इथाइल क्लोराइड युज गर्यो भने इथाइल बेन्जिन बन्छ मिथाइल क्लोराइड युज गर्यो भने मिथाइल बन्छ हैन मिथाइल त्यसरी नै यहाँ हाम्रो के भयो त यो क्लोरिन हेलोएरिन भयो यो हेलोअल्केन भयो यहाँ सोडियम भयो ड्राई इथर यहाँ तिमीहरुको NaCl या बाइ प्रोडक्ट भयो त्यसपछि यहाँ के युज भयो त टोलिन युज भयो यो टोलिन फर्म भयो अब तिमीहरुलाई क्वेशन कसरी सोध्छ भनेपछि जस्तो 3 मार्क्सको क्वेशन सोध्यो या कहिलेकाहीँ 5 मार्क्समा पनि सोधेको देखिन्छ हैन 5 मार्क्समा के सोधेको देखिन्छ भनेपछि हो यो व्हाट इज उर्ज रिएक्सन फिटिक रिएक्सन एन्ड उर्ज फिटिक रिएक्सन राइट विथ एक्जाम्पल्स भनिदिन्छ तीनवटै सोधिदिन्छ के
तीनवटै सोध्यो भने त तिमीहरूको त बम्पर भइहाल्यो, 5 मार्क्स फोकटमा आइहाल्यो है, सबै एउटै। तेरो 5 मार्क्समा पनि यो 3टा रियाक्सन, फिटिक रियाक्सन, ओस फिटिक रियाक्सन अनि अर्को उर्ज रियाक्सन, 3टै लेख भनेर 5 मार्क्समा सोधेको पनि पाइएको छ है। त्यसैले गर्दाखेरि भेरी इम्पोर्टेन्ट, भेरी इजी। अब तिमीलाई क्वेसन कसरी सोधिदिन सक्छ भनेपछि अब हामीलाई थाहा भएपछि दिस टु रियाक्सन आर मोडिफाइड रियाक्सन अफ उर्ज रियाक्सन। उर्ज रियाक्सन के मोडिफाइड रियाक्सन हो यो, हो जहाँ चाहिँ हामीले हेलोरिन युज गरेको छौँ। अब तिमीलाई क्वेसन कहिलेकाहीँ कसरी सोध्छ भने चाहिँ बेन्जिन इन्टु टलिन भन्छ। कसरी बेन्जिनबाट टोलुबिन कसरी बनाउँछौ, यो तिमीहरूको होमवर्क है। मैले भोलि यो क्वेसन सेक्सनमा, क्वेसन एन्सर सेक्सनमा मैले डिस्कस गर्छु। यो एक दिन तिमीलाई मैले आफै ट्राई गर्न दिन्छु है। हाम्रो प्रत्येक दिन एक दिन पढाइ हुन्छ, अर्को दिन क्वेसन एन्सर सेक्सन हुन्छ हाम्रो। ओके, यो भयो तिमीहरूको बेन्जिनबाट पहिला सुरुमा क्लोरोबेन्जिन बनाउने है, क्लोरिनेसन गरेर फेरि क्लोरोबेन्जिनबाट तिमीले अब रिडक्सन गरे पनि हुन्छ, के भन्छ अल्काइलेसन गरे पनि हुन्छ, या तिमीले यहाँनिर उर्सफिटिक रियाक्सन गरे पनि हुन्छ है। त्यसरी हुन्छ। अनि अर्को हामीले पढ्नुपर्ने भनेको म्याग्नेसियम, एकैछिन ल। अर्को पढ्नुपर्ने हाम्रो म्याग्नेसियम मेटलसँग। जस्तै हेलो अल्केनलाई हामीले म्याग्नेसियम मेटलसँग रियाक्सन गराएको भए त तिमीहरूको ग्रिग्नेट रिएजेन्ट आउँथ्यो होइन। अब यहाँ पनि ग्रिग्नेट रिएजेन्ट आउँछ, तर कस्तो त एरोमेटिक ग्रिग्नेट रिएजेन्ट। जस्तै यहाँ तिम्रो यहाँ ब्रोमो बेन्जिन एन्ड आइडोबेन्जिन है, when treated with magnesium in the presence of dry ether gives तिम्रो के हुन्छ त यहाँ ग्रिग्नेट रिएजेन्ट या एराइल म्याग्नेसियम ब्रोमाइड भनेको छ है, एराइल म्याग्नेसियम ब्रोमाइड। ओके, अब यहाँ कुरो के हुन्छ नि, यो भनेको त एरोमेटिक तिमीहरूको ग्रिग्नेट रिएजेन्ट हो है। तर हामीले यहाँ बिआर र आई हामीको ड्राई इथरको प्रेजेन्समा मजाले गर्न सक्छौँ हो। तर तिम्रो यहाँ क्लोरिन भइदियो रे है। क्लोरिन भनेको त मोर इलेक्ट्रोनेगेटिभ देन ब्रोमिन एन्ड आयोडिन। त्यो कारणले गर्दाखेरि तिम्रो ड्राई इथरले चाहिँ यसलाई के गर्न सक्दैन त, अब यो ग्रिग्नेट रिएजेन्ट बनाइदिन सक्दैन। त्यसको लागि हामीले के युज गर्नुपर्ने हुन्छ त, THF टेट्राहाइड्रोफ्युरान भन्छ यसलाई हो। यो पनि इथर हो, यो फ्युरान पनि तिम्रो इथरै हो एउटा किसिम। कस्तो इथर भने चाहिँ एरोमेटिक इथर हो कि यो है। अब बिचमा अक्सिजन हुन्छ, यसमा पनि बिचमा अक्सिजन हुन्छ होइन। अब यो चाहिँ यसको स्ट्रक्चर पढ्छौँ हामीले। यसमा चाहिँ के हुन्छ भने तिमीलाई क्लोरोबेन सरी यहाँनिर ब्रोमै भएर चाहिँ कपी गर्दाखेरि कहिले काहीँ येलो क्लोरो। ओके, यो भयो। अब यहाँ इनस्टेट यहाँ के भनेको छ भनेपछि तिम्रो चाहिँ यो THF है, टेट्राहाइड्रोफ्युरान, तिमीले THF मात्र लेख्यो भने हुन्छ इन्स्टेड अफ ड्राई इथर भनेको छ। अब यहाँ क्लोरोबेन्जिन छ, तिम्रो यहाँ म्याग्नेसियम, यहाँ तिमीले के युज गर्यो त टेट्राहाइड्रोफ्युरान युज गर्यो भने तिम्रो चाहिँ यहाँ के बन्यो त फिनाइल म्याग्नेसियम क्लोराइड भन्छ। यहाँ आयोडाइड जस्तै आयोडाइड बनाउनु छ ड्राई इथर युज गर्ने। तर क्लोरोबेन्जिन के भन्छ भने क्लोरिन अलिकति इनरभन्दा मोर इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दाखेरि यसले अलग्गै बस्न चाहन्छ। अलग्गै बस्न चाहने हुनाले यसलाई सँगै राख्नको लागि हामीले के छ त अलि स्ट्रङ रिएजेन्ट युज गर्नुपर्छ, क्याटलिस्ट युज गर्नुपर्छ, जसको नाम चाहिँ के हो त टेट्राहाइड्रोफ्युरान हो यो। अब यो टेट्राहाइड्रोफ्युरानको बारेमा स्ट्रक्चर कहिलेकाहीँ तिम्रो इन्ट्रान्स एक्जामहरूमा सोध्छ होइन। जस्तै टेट्राहाइड्रोफ्युरान भनेको पहिला सुरु फ्युरानबाट जाउँ। हामीले फ्युरान भनेको काव्य जस्तै 5वटा यो पेन्टागन सेपमा होइन, जो 4वटा कार्बन एउटा अक्सिजन हुनु पर्यो, यहाँ दुईटा लोन पेयर छ, यो भनेको फ्युरान हो। अब तिम्रो टेट्राहाइड्रो भनेको के भने चाहिँ 4वटा हाइड्रोजन अझै थपिनु पर्यो क्या त्यो फ्युरानमा है। किन इथरमा पनि कार्बन र कार्बनको बिचमा अक्सिजन हुन्छ, यो पनि एक किसिमको इथर जस्तै हो होइन। तर के हो त यो तिम्रो एरोमेटिक कम्पाउन्ड हो यो होइन। यसमा चाहिँ तिमीहरूको टेट्राहाइड्रो भनेको 4वटा हाइड्रोजन अझ थप्नु पर्यो भनेको यो दुईटा डबल बन्ड के गर्नु पर्यो त ब्रेक गर्नु पर्यो क्या। यो डबल बन्ड ब्रेक गरेर यहाँ पनि हाइड्रोजन आउनु पर्यो, यहाँ पनि हाइड्रोजन आउनु पर्यो, यहाँ पनि हाइड्रोजन, कार्बनहरूमा हाइड्रोजन आउनु पर्यो। अब यो ब्रेक गर्न त्यसरी त ब्रेक हुँदैन। तिम्रो के हुन्छ भनेपछि यो हाइड्रोजिनेसन गर्ने तिमीहरूको यो भनेको के भने चाहिँ 100 PSI भनेको छ
यो भनेको के भनेपछि तिम्रो पाउन्ड पर स्क्वायर भनेको छ है इन्च यो जस्तै यो क्याटलिस्ट युज गरेर यो भनेको प्यालाडस अक्साइड हो यो प्यालाडस अक्साइड यसमा चाहिँ के छ भने डबल बोन्ड ब्रेक भएर यहाँ पनि हाइड्रोजन थप्यो यहाँ पनि हाइड्रोजन थप्यो यहाँ पनि हाइड्रोजन थप्यो यहाँ पनि हाइड्रोजन चारवटा हाइड्रोजन थप्यो त्यसैले गर्दा टेट्राहाइड्रोफ्युरान भएको यदि फ्युरानमा तिम्रो चारवटा हाइड्रोजन थपिन्छ भने त्यसलाई टेट्राहाइड्रोफ्युरान भन्छ है यो स्ट्रक्चर त्यति धेरै थाहा पाउनु पर्दैन हामीले THF भनेको के हो भनेर थाहा पाउनलाई मात्र मैले स्ट्रक्चर बनाइदिएको होइन यसलाई सिम्पली तिमीले कसरी लेख्न सक्छौ भने यसरी यो हाइड्रोजन देखाइराख्नु पर्दैन कार्बन देखाइराख्नु पर्दैन यसलाई सिधै सिम्पल यो डबल बोन्ड गएपछि यहाँ तिमीहरूको हाइड्रोजन नै आउने भनेर यसरी देखाउनु पनि सक्छौ यहाँ डबल बोन्ड हरायो होइन हाइड्रोजन थप्यो यो भनेको टेट्राहाइड्रोफ्युरान अब तिमीहरूको यहाँनिर यो के हो PSI 100 PSI भनेको हेर कति पास्कल हुँदो रहेछ यहाँ हेर 68947.729 पास्कल अब यो प्रेसर हो के प्रेसर र तिम्रो के हुनु पर्यो यहाँ क्याटलिस्ट युज हुनु पर्यो के हुनु पर्यो क्याटलिस्ट बल्ल तिम्रो डबल बोन्ड के हुन्छ ब्रेक हुँदो रहेछ यो चाहिँ हामीले THF को बारेमा अलिक कुरा जानकारी थाहा पाएको हो होइन अरू कुरा खासै केही होइन त्यो होइन अब त्यही भएर त्यति धेरै हामीले थाहा पाउनु पर्दैन मात्रै के हो त हजुर भन्नुहोस् सर त PSI को फुल फर्म के हो रे यो भनेको पाउन्ड पर स्क्वायर भन्छ यो के भन्छ पाउन्ड पर स्क्वायर यो पाउन्ड पर स्क्वायर इन्च भन्छ के यो भनेको एउटा तिम्रो प्रेसरकै युनिट हो हेर पाउन्ड पर स्क्वायर इन्च जहाँ चाहिँ तिमीलाई पास्कल भनेर थाहा छ नि पास्कल भनेर थाहा छ होइन हो भनेको मतलब यो 100 PSI भनेको यति धेरै पास्कल हुँदो पास्कल भनेको प्रेसर भन्ने हामीलाई थाहा छ है त्यही हो कुरो यो अब यो चाहिँ 100 PSI भनेको चाहिँ पाउन्ड पर स्क्वायर इन्च ठिक छ अब यसको बारेमा त्यति धेरै हामीले थाहा पाइराख्नु पर्दैन मात्र यसको यो भनेको प्रेसर हो प्रेसरको युनिट अब PSI मा पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाइराख्नु पर्यो त्यो भनेको पाउन्ड पर स्क्वायर इन्च जसमा 100 PSI भनेको कति हो त यो 6,89,475.729 पास्कल्स हो भन्ने कुरा थाहा पाउनु पर्यो यति चाहिँ जे थाहा पाउनु पर्ने मैले यहाँ लेखिदिएको छु होइन अब PSI को फुल फर्म चाहिँ पाउन्ड पर स्क्वायर इन्च भनेको चाहिँ त्यो पनि एउटा प्रेसरको युनिट रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो अब यो रियाक्सन चाहिँ तिमीहरूको ट्युबवेल क्लास कहीँ पनि छैन है ठिक छ अब यो बेचलरतिरको कुरा हो तर तिमीहरूलाई टेट्राहाइड्रोफ्युरान चाहिँ कसरी बन्दो रहेछ भनेर तिमीलाई आइडिया दिनको लागि मात्रै मैले यो रियाक्सन लेखिदिएको हो तिमीलाई THF भनेको थाहा पाउनु पर्छ THF को स्ट्रक्चर थाहा पाउनु पर्छ त्यति भए पुग्छ कसरी बन्यो भन्ने चाहिँ थाहा पाउनु पर्दैन त्यही पनि मैले भनिदिएको ओके अरू केही सोध्नु छैन है ओके ल अर्को चाहिँ हामीसँग छ अब रिडक्सन भन्छ अब यो रिडक्सन चाहिँ क्लोरोबेन्जिनको रिडक्सन गर्नलाई के गर्नुपर्छ भनेपछि क्लोरोबेन्जिनलाई बेन्जिनमा लाने हो क्लोरोबेन्जिनको जहिले पनि पार्शियल बोन्ड हुन्छ होइन पार्शियल बोन्ड हुँदाखेरि पार्शियल डबल बोन्ड हुँदाखेरि त्यसलाई त डबल बोन्ड ब्रेक गर्नलाई अलिकति के गर्नुपर्छ भनेपछि तिमीहरूको अलिकति क्याटलिस्ट चाहिँ खतरा युज गर्नुपर्छ कि रिड्युसिङ एजेन्टहरू जस्तै रिड्युसिङ एजेन्ट त लिथियम एल्युमिनियम टेट्राहाइड्राइड पनि छ होइन अनि तिम्रो अर्को H2Na पनि छ होइन धेरै छ रिड्युसिङ एजेन्ट हामीले एउटा लिस्टै बनाएर मैले अगाडि पनि देखाइसकेको छु तिमीहरूलाई तर यो क्लोरोबेन्जिनलाई रिड्युस गर्नलाई अझै स्पेसल रिड्युसिङ एजेन्ट के हुँदो रहेछ भने निकल एल्युमिनियमको एलोए इन द प्रेजेन्स अफ NaOH यो हामीले अगाडि एरोमेटिक कम्पाउन्डमा पनि पढिसकेका छौँ है तिमीहरूको बेन्जिन बनाउने उसमा फ्रम क्लोरोबेन्जिनमा यो भनेको तिमीहरूको निकल एल्युमिनियम र NaOH मिक्स हुने बित्तिकै त्यसमा सोडियम एल्युमिनियम जहाँ चाहिँ निकल त्यसपछि तिम्रो यो नेसेन हाइड्रोजन दिँदो रहेछ अब यो नेसेन हाइड्रोजनले चाहिँ के गर्छ भनेपछि तिमीहरूको यहाँ क्लोरिनलाई रिड्युस गरेर के बनाइदिँदो रहेछ त बेन्जिन बनाइदिँदो रहेछ त्यही भएर यो क्याटलिस्ट सबैभन्दा खतरा रिड्युसिङ एजेन्ट इन द केस अफ एलोहेरिन है यो कुरा मैले याद राखिराख्ने है तिमीहरूको लिथियम एल्युमिनियम टेट्राहाइड्राइडबाट पनि नेसेन हाइड्रोजन आउँछ होइन त्यसले पनि रिड्युस गरेर बेन्जिन गरेको देखाउँछ होइन लेख्न पाइन्छ तर तिमीहरूको एकदम एप्रोप्रिएट रिड्युसिङ एजेन्ट भनेको चाहिँ यो निकल एल्युमिनियम एलोए इन द प्रेजेन्स अफ NaOH रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है ठिक छ यो पनि धेरै सोधिरहेको हुन्छ तिमीहरूले थाहा पाइराख्नु पर्यो ओके अर्को चाहिँ हामीसँग एक्सन विथ क्लोरल भेरी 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 इम्पोर्टेन्ट यो क्वेसन नसोधेको त कुनै इक्जामै छैन जस्तो लाग्छ मलाई बोर्डमा पनि क्लोरल यो भनेको तिमीले DDT सुनेछ
DDT Yes, थाहा छ तिमीहरूलाई के हो DDT भनेको इन्सेक्टिसाइड सब थाहा छ तिमीलाई इन्सेक्टिसाइडको युज हुन्छ यो किनभने यो त हाम्रो रियल लाइफ सिनेरियोमा पनि हामीले होइन यो भनेको त तिम्रो के हो त यो हाउसहोल्ड भनेको डेली लाइफमा युज हुने हो नि त होइन यो त्यसैले गर्दा DDT धेरै इम्पोर्टेन्ट भएको हुनाले यो क्वेसन सोध्छ अब क्लोरल भनेर थाहा छ हामीलाई होइन हामी क्लोरोफर्म पढ्दाखेरि त्यसको क्लोरो भन्ने कुरा थाहा भइसक्यो 2,2 को ट्राइक्लोरो इथेनल है अब यो भनेको कोसँग रियाक्सन हुनु पर्यो when chlorobenzene is heated with chloral in the presence of conc H2SO4 भन्छ के यहाँ conc H2SO4 किन युज गरेको किनभने conc H2SO4 भनेको भेरी गुड डिहाइड्रेटिङ एजेन्ट भनेको के भने वाटर लस गराउने है त्यसको काम चाहिँ के हो त यहाँ वाटर लस गराउने जस्तै यहाँ क्लोरल छ क्लोरलको स्ट्रक्चर हामीलाई थाहा छ जस्तै क्लोरोबेन्जिन छ हामीलाई के हुन्छ भने 2 मोलिक्युल अफ क्लोरोबेन्जिन रियाक्ट विथ 1 मोलिक्युल अफ क्लोरल है यहाँ हेर यो कलरहरू मैले चेन्ज गरिदिएको छु होइन अलिकति बढी नै मिहिनेत गरिदिएको छु मैले यहाँ प्रत्येकको 3वटा क्लोरिन छ यहाँ त्यसैले 2,2,2 ट्राइक्लोरो ग्रीन कलरमै जस्तै 2टा कार्बन छ इथेन हुन्छ यो है अनि C++O या चाहिँ यो भनेको अल्डिहाइड हो त्यसैले इथेनल भयो अब यो भनेको क्लोरल यो हामीले पढिसकेको छौँ अब तिमीले यहाँ conc H2SO युज गर्ने बित्तिकै के हुन्छ conc H2SO गर्ने बित्तिकै conc H2SO गर्यो त्यसमा हिट गर्यो भनेदेखि त्यसमा डिहाइड के हुन्छ त यो वाटर लस हुन्छ डिहाइड्रेटिङ हुन्छ होइन भनेपछि यो वाटर लस भएपछि यहाँ वाटर के बच्यो त अब के बच्यो यहाँ बेन्जेन र क्लोरिन बच्यो बेन्जेन र क्लोरिन यो गरे सिधै यो कार्बनमा बोन्ड बनाउँछ यिनीहरूले के गर्छ त यिनीहरूले कार्बनमा बोन्ड बनाउँछ है माथि यसलाई यसरी माथि स्टक यहाँ राखिदियो भने तिम्रो स्ट्रक्चर चाहिँ कस्तो बन्छ त यस्तो बन्छ हेर है यो ग्यासलाई मैले यहाँ यतातिर राखिदिएँ होइन त्यसपछि यो क्लोरोबेन्जिन माथि यो क्लोरोबेन्जिनको माथि विथआउट एच यसरी यहाँ तिम्रो के बन्छ त यहाँ अब यसको नाम हेर्छौ भने यो DDT हो यो के हो यो DDT यहाँ रेड यसको नाम चाहिँ के भने डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हो तर नाम चाहिँ हेर यो क्लोरिन जुटा छ यो क्लोरिन र यो क्लोरिन त्यसैले यो डाइक्लोरो भयो है अनि यो फिनाइल ग्रुप भयो बेन्जिन भनेको फिनाइल ग्रुप डाइफिनाइल भयो हैन त्यस्तै गरी ट्राइक्लोरो भनेको 1 2 3 यो को हो यस्तो नाम एन्ड्रोइड समथिङ हजुर हैन एन्ड्रेज गरे हो एन्ड्रोइड आफ्नै को हो यो एन्ड्रोइड भन्ने हो जस्तै ट्राइक्लोरो इथेन भन्छ यो 3टा ट्राइक्लोरो भयो इथेन भयो यो स्ट्रक्चर भनेको DDT को हो भेरी भेरी इम्पोर्टेन्ट यति धेरै इम्पोर्टेन्ट कि अब यसमा तिमीहरूले यसलाई 10 चोटि घरमा जहिले दिनको 10 चोटि प्र्याक्टिस गरे हुन्छ यो नसोध्ने क्वेसनै हुँदैन प्रत्येक एक्जाममा सोधे हुन्छ तिमीहरूको फर्स्ट टर्म होस् सेकेन्ड टर्म होस् थर्ड टर्म होस् प्री टेस्ट हो प्री बोर्ड होस् होइन सबमा क्वेसन सोधे हुन्छ यसमा के भन्नुपर्छ अनि भन छैन है सिम्पल छ वाटर लस गराउने अनि यसलाई यहाँ एट्याच गराइदिने यसलाई यहाँ एट्याच गराइदिने सक्यो ओके अर्को छ हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन है अब यहाँ तिमीले एकदम ध्यान दिनुपर्ने कुरा है हामीले योभन्दा हिजो चाहिँ के पढ्यौँ भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन विच इज डिफिकल्ट इन हेलोएरिन देन इन के त हेलो अल्केन भनेको छ त्यसो भए इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन त सजिलो हुनु पर्यो कि परेन किनभने क्लोरोबेन्जिन भनेको त अर्थोप्याराडाइटिङ ग्रुप हो इलेक्ट्रोफाइलले अर्थोप्याराडाइटिङ ग्रुपमा के गर्छ त एट्याक गर्छ हैन गर्छ गर्दैन खै बोलेको हेलोएरिनमा के हुन्छ हेलोएरिन भनेको अर्थोप्याराडाइटिङ ग्रुप अर्थोप्याराडाइटिङ ग्रुपमा के हुन्छ इलेक्ट्रोन डेन्सिटी बढाइदिन्छ त्यहाँ इलेक्ट्रोफाइल गरेर मजाले इजिली एट्याक गर्न सक्छ तर तिमीलाई एक्जाममा यस्तो क्वेसन सोधिदिन्छ है एक्जाममा के सोधिदिन्छ भनेपछि हेलोजन एटम मेक्स द बेन्जिन रिङ लेस रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन देन बेन्जिन भन्छ कि यहाँ कम्पेयर गरेछ है कम्पेयर कोसँग कम्पेयर गरेको छ त बेन्जिनसँग कम्पेयर गरेको छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन डिफिकल्ट भनेको छैन डिफिकल्ट भनेको छैन
लेस रिएक्टिभ देन बेन्जिन। तर न्युक्लियोफिलिकको केसमा के हुन्छ त न्युक्लियोफिलिक सोल्युसन रिएक्सन इज डिफिकल्ट इन हेलो एरिन देन हेलो अल्केन भनेको क्वेसन दुईटा डिफरेन्ट छ। अब यो न्युक्लियोफिलिक पनि गाह्रो हुने इलेक्ट्रोफिलिक पनि गाह्रो हुने भने हैन, गाह्रो हुने भनेकै छ नि कम्पेयर गरेछ कोसँग कम्पेयर गरेछ त बेन्जिनसँग। तिमीलाई क्वेसन कस्तो आउँछ नि एक्जाममा वाइ हेलो एरिन आर लेस रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन देन बेन्जिन। लेस रिएक्टिभ भनेको लेस रिएक्टिभ क्वेसन बुझ्ने एक्जाममा जहिले पनि कसरी बुझ्ने भने हामीले कम्पेयर गरेर पढ्ने हो कि न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा के भनेको छ डिफिकल्ट भनेको छ त कम्पेयर कोसँग गरेको छ त हेलो अल्केनसँग गरेको छ। यहाँ चाहिँ कोसँग गरेको छ त बेन्जिनसँग है। किन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन चाहिँ हामीलाई थाहा छ इलेक्ट्रोफिलिक तिम्रो के हुन्छ भनेपछि यो हेलो एरिन भनेको त जहिले पनि अर्थोप्याराडाइटिक ग्रुप किनभने त्यो हेलो एरिनमा के हुन्छ त लोन पेयर हुन्छ जसले गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी अर्थोप्यारामा बढाइदिन्छ हामीले यो 10 चोटि पढिसक्यो। तर पनि यहाँ इलेक्ट्रोफिलिक अलिकति गाह्रो हुँदैछ बेन्जिन भन्दा किन भन्ने कुरा चाहिँ अब यहाँ आएर ओके सर र पढ्नुस्। के छ पढ्यो सबले पढ्यो सबले पढ्यो हेलो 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 खै ल मलाई ल सङ्गीतले भन्छ हैन सङ्गीत हेलो सर हजुर पढ्यो हैन सबै यस सर पढ के आइडिया आयो यो पढेर यस सर के रहेछ कुरो एजेन्टको केसमा चाहिँ मेजोमेरिक इफेक्टलाई चाहिँ माइनस आई इफेक्टले डोमिनेट गर्छ। मेजोमेरिक भनेको तिम्रोमा मेजोमेरिक भनेर त्यसै नभने रिजोनेन्स भन्ने है रिजोनेन्स र अब यो मेजोमेरिकमा अलिकति यिनीहरू फरकहरू अलिकति पर्छ हैन। रिजोनेन्स इफेक्ट भन्ने है अब कुरो के छ भनेपछि सिम्पल छ कुरो तिमीले presence of halogen atom decrease the reactivity of aromatic ring towards the electrophilic substance reaction किनभने due to the high electronegativity of halogen किनभने तिमीले कम्पेयर गर्छौ भने हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी हुन्छ है which cause minus I effect किनभने withdraws electron from the ring हैन तिम्रो इलेक्ट्रोन यसले दिन्छ पनि लिन्छ पनि यहाँ के हुन्छ माइनस यो हेलोजन बढी इलेक्ट्रोनेगेटिभ भएको कारणले गर्दा माइनस आई इफेक्ट हुन्छ हो। तर अर्को इन द अदर ह्यान्ड हेलोजन एटम इन्क्रिजेस द इलेक्ट्रोन डेन्सिटी नेगेटिभ चार्ज एज अर्थ वायर पारा पोजिसन ड्यू टु द रेजोनेन्स भनेको छ हामीलाई यो त थाहा छ है। अब यहाँ इलेक्ट्रोन विथड्रइङ ग्रुप भएपछि तिम्रो के पनि हुन्छ त माइनस आई इफेक्ट पनि हुन्छ तर यो जुन माइनस आई इफेक्ट छ यो चाहिँ प्रिडोमिनेट्स द रेजोनेन्स इफेक्ट रेजोनेन्स इफेक्ट भन्दा स्ट्रङ हुँदो रहेछ क्या इन्डक्टिभ इफेक्ट चाहिँ है। त्यो कारणले गर्दा के हुनुपर्छ त टोटल कज चाहिँ के हुन्छ कज इज नेट इफेक्ट अन विथड्रल अफ इलेक्ट्रोन फ्रम अर्थ एन्ड प्यारा पोजिसन लिडिङ टु द डिएक्टिभेसन अफ रिङ भन्छ कि जब रिङबाट तिम्रो इलेक्ट्रोन जान्छ भने त्यसले के हुन्छ रिङलाई डिएक्टिभेट गरिदिन्छ हो। त्यसैले गर्दा हेन्स हेलो एरिन आर लेस रिएक्टिभ टुवर्ड्स इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन देन बेन्जिन किनभने बेन्जिनमा त इलेक्ट्रोन विथड्रइङ ग्रुप हुँदैन तर इलेक्ट्रोन डेन्सिटी त हुन्छ त्यहाँ किनभने पाई इलेक्ट्रोनहरू हुन्छ त्यहाँ पाई इलेक्ट्रोनको मुभ भइरहेको हुन्छ
है। त्यो कारणले गर्दाखेरि यहाँ हेर जस्तै CX बोन X इज मोर इलेक्ट्रोनेगेटिभ देन कार्बन, त्यसैले गर्दा इलेक्ट्रोन यसरी गएको हुन्छ। यो तिम्रो यहाँ पनि यसरी दिएको छ X हैज -I इफेक्ट लेखिदिने तिम्रो एन्सर। अब तिमीले यहाँ बेन्जिनको पनि कुरा लेख्नु पर्दैन, सच केस इज एब्सेन्ट इन बेन्जिन भनिदिने सक्यो है। हजुर भन्नुस् शिशिर। सर हिजो हामीले पोलारिटी अफ CX बोन्ड भनेर पढ्दाखेरि त फिनाइल ग्रुप इलेक्ट्रोन विचाइङ ग्रुप भनेर पढाएको थियौँ त। हो यहाँ भनेको तिम्रो इलेक्ट्रोन नेगेटिभिटी कसको बढी हुन्छ? त्यो त X कै बढी हुन्छ हेलोजनको। त्यो कारणले गर्दा दुईटा इफेक्ट छ क्या। दुईटा इफेक्ट हुँदाखेरि तिम्रो एउटा रेजोनेन्स इफेक्ट पनि छ, इन्डक्टिभ इफेक्ट पनि छ हैन। त्यो कारणले गर्दा त्यही भएर यहाँ धेरै कन्फ्युजन हुन्छ भने तब त मैले इन्डक्टिभ या न्युक्लियोफिलिकको कुरा गरेँ। त्यही भएर अनि तिम्रो यहाँ त्यसमा के भनेको छ डिफिकल्ट हुने भनेको छ क्या। तिम्रो त्यहाँ डिफिकल्ट हुने न्युक्लियोफिलिक भनेको त तिम्रो न्युक्लियोफाइलले गएर पुरा त्यसलाई सब्स्टिट्युट गर्ने हो। यहाँ चाहिँ तिम्रो के छ नि इलेक्ट्रोफिलिक भनेको। इलेक्ट्रोफिलिक भनेको त तिम्रो यो एक्सलाई हटाउने होइन नि त। एक्सलाई हटाउने हो त होइन, त्यसले केलाई हटाउने हो त हाइड्रोजनलाई हटाउने। हाइड्रोजनलाई यहाँ भएको अरू हाइड्रोजन छ नि 1 2 3 4 5 यो हाइड्रोजनलाई अर्थो पोजिसन र मेरो प्यारा पोजिसनमा भएको हाइड्रोजनलाई सब्स्टिट्युट गरेर इलेक्ट्रोफाइल आउने हो क्या। यो पनि तोड्ने होइन नि त नि। तर न्युक्लियोफिलिक सब्स्टिट्युसन के हुन्छ त यो CX बोन्डलाई तोडेर अनि बल्ल तिम्रो के आउनु पर्थ्यो त न्युक्लियोफाइल आउनुपर्छ। न्युक्लियो एक्सलाई हटाएर न्युक्लियोफाइल आउनु पर्ने भएको हुनाले डिफिकल्ट भयो। तर यहाँमा के हुनुपर्छ त तिमीले याचमा मात्रै के हुन्छ नि तिम्रो यहाँ यो माइनस डेन्सिटी हुन्छ। यहाँ भएको भए त इलेक्ट्रोफाइलले अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी भयो भने त इलेक्ट्रोफाइलले मजाले एट्याक गर्नुपर्ने हो। तर के भइदिन्छ भनेपछि बेन्जिनसँग कम्पेयर गर्दाखेरि यो जुन हेलोजन ग्रुप छ यो हेलोजन ग्रुपले चाहिँ त्यो इलेक्ट्रोन डेन्सिटीलाई आफूतिर तान्दिन्छ। त्यो गर्दा कम हुन्छ इलेक्ट्रोन डेन्सिटी कम्पेयर गर्दा बेन्जिन भन्दा। त्यति मात्रै हो कुरो। त्यही भएर यो कुराहरू चाहिँ तिमीले एकदम सानो सानो कुराहरू पनि तिमीले के गर्नुपर्छ त एकदम विचार गरेर पढ्नु पर्यो। अनि एन्सर इक्जाममा कसरी सोधेको छ क्वेसन त्यो अनुसारले एन्सर दिनु पर्यो। किनभने यत्र यो सबै कन्सेप्टहरू त तिमीले थाहा पायौ है। यसमा इलेक्ट्रोन ग्रुप हुन्छ इलेक्ट्रोन तान्छ पनि भनेछ। अब यतातिर हेलोजन छ त्यो पनि मोर इलेक्ट्रोन नेगेटिभ छ भनेछ होइन। तर हामीले केस के को लिइरहेछौँ त्यो कुरा हो क्या। जस्तो हिजोको कुरा के थियो नि न्युक्लियोफिलिकको कुरा थियो जहाँ चाहिँ हामीले एक्सलाई नै हटाएर अर्को न्युक्लियोफाइललाई आउनु पर्ने थियो। किनभने न्युक्लियोफिलिक भनेको के हो भने चाहिँ विक न्युक्लियोफाइललाई स्ट्रङ न्युक्लियोफाइलले के गर्ने हो त एट्याक गर्ने हो। तर इलेक्ट्रोफिलिकमा त्यस्तो हुँदैन। इलेक्ट्रोफिलिकमा के हुन्छ भनेपछि तिम्रो यहाँ भएको हाइड्रोजनलाई हटाएर इलेक्ट्रोफाइल आउने। इलेक्ट्रोफाइललाई इलेक्ट्रोफाइलले हटाउँदैन है। तिम्रो सिम्पल कुरै हाइड्रोजनहरूलाई यहाँनिर बेन्जिन जुन अर्थो र प्यारा पोजिसनमा भएको इलेक्ट्रोफाइललाई के गर्छ त हटाउँछ। यो अहिले हामीले पढ्छौँ अहिले। ओके एकचोटि फेरि तिमीहरूले सर हेर्ने होइन कम्पेयर गरेर पढ्ने। जहिले पनि यस्तो कुराहरू कम्पेयर गरेर पढ्नुपर्छ है। अर्को छ अब हेलोजन एटम डाइरेक्ट द ओरिएन्टेसन एट अर्थ एन्ड प्यारा पोजिसन। यो त हामीलाई थाहा भएकै कुरा है। मैले यसमा धेरै केही भनिनँ। अब यो यहाँ गयो यहाँ डबल बोन्ड बनाएँ यहाँको इलेक्ट्रोन यहाँ गयो माइनस हो फेरि यहाँ गयो यो गयो है। यो मैले धेरै भनिराख्नु पर्दैन। यो तिमीले सबै प्र्याक्टिस गर्ने एरोमेटिक उसमा ओरिएन्टेसनमा मैले पढाइसकेको छु। ओके त्यो कारणले गर्दाखेरि मैले यसमा केही भनिनँ है। ओके अर्को चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। अब कसरी हुन्छ त जस्तै यहाँ क्लोरोबेन्जिन छ हेर। क्लोरोबेन्जिन चाहिँ तिमीलाई हेलोजिनेसन गर्नु पर्यो। हेलोजिनेसन गर्नेको रिएजेन्ट त Cl2 भयो। मैले क्लोरिनेसन गरेको छु एनहाइड्रस AlCl3 FeCl3 यो सबै तिम्रो जुन हेलो अल्केनमा युज भएको छ त्यही हो। तर यहाँ के भनेपछि तिम्रो यो क्लोरोबेन्जिन त मेन भइहाल्यो। क्लोरोबेन्जिन भनेको अर्थो एन्ड प्यारा डाइरेक्टिङ ग्रुप हो। त्यसैले अर्को क्लोरिनलाई यसले कहाँ राख्छ त एउटा अर्थो पोजिसनमा एउटा प्यारा पोजिसनमा। त्यस्तै गरी नाइट्रोजन क्लोरोबेन्जिन त क्लोरोबेन्जिन अर्थो प्यारा डाइरेक्टिङ ग्रुप भएको नै एउटा चाहिँ अर्थो पोजिसनमा अर्को चाहिँ प्यारा पोजिसनमा। सल्फोनेसन पनि हुन्छ यसमा। तर कस्तो हुन्छ त एउटा अर्थो पोजिसनमा एउटा प्यारा पोजिसनमा। यहाँ हेर्ने है तिमीलाई सल्फोनिक एसिड सबैभन्दा बढी प्रायोरिटी कसले पाउँछ कार्बोक्सिलिक एसिड त्यसपछि सल्फोनिक एसिड भनिन्छ। सल्फोनिक एसिड यहाँ मेन फङ्सनल ग्रुप हुन्छ यहाँ। त्यसैले अर्थो यहाँ अर्थो पोजिसनमा क्लोरो छ अर्थो क्लोरो बेन्जिनै तिम्रो के भयो त यहाँ प्रिफिक्समा युज भयो कि अर्थो क्लोरो बेन्जिन नै के भयो त प्रिफिक्समा युज भएको छ। अर्थो क्लोरो बेन्जिन सल्फोनिक एसिड भनेको छ। यो भनेको तिम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन त हाम्रो अल्काइलेसन र एसाइलेसन पनि हो। त्यो पनि हुन्छ यहाँ रे फिटल क्रप अल्काइलेसन फिटल क्रप एसाइलेसन भनेको छ। अब यहाँ क्लोरोबेन्जिन केही पनि हुँदैन। यसले मिथाइल ग्रुप ल्याएर कहाँ राखिदिन्छ त अर्थो र
प्यारा पोजिसनमा है। एसाइलेसन पनि हुन्छ है, एसाइल ग्रुप पनि लिएर आउँछ यसले, तर कुनमा ल्याइदिन्छ त अर्थो र प्यारा पोजिसन। किनभने क्लोरोबेन्जिन इज अ अर्थो एन्ड प्यारा डाइरेक्टिङ ग्रुप। यसरी चाहिँ तिम्रो के भएको हुन्छ, यहाँ यो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, हामीलाई यहाँ क्लोरिनलाई केही पनि अटाउँदैन, तर तिम्रो न्युक्लियोफिलीमा के हुन्छ त, न्युक्लियोफाइल आएर यो क्लोरिनलाई नै सब्स्टिट्युट गर्नुपर्ने कारणले गर्दा यहाँ पार्शियल डबल बोन्डको कुराहरू आउँछ, त्यही भएर डिफिकल्ट हुन्छ। तर तिम्रो के भयो त, यहाँ इलेक्ट्रोफिलीको कुरामा अलिकता लेस रिएक्टिभ हुन्छ देन बेन्जिन भनेर चाहिँ एन्सर हाम्रो यो भयो, युजेस भयो है। अब यो